भवन घर गृह शब्दले विशाल 50 तले 100 तले बिल्डिङदेखि लिएर एउटा सानो छाप्रोदेखि लिएर ती महान भवनको चाहिँ उसले के गर्दछ भन्दा त्यहाँनिर अर्थलाई ग्रहण गर्दछ, सम्झाउन सक्दछ। हामीले त्यो शक्ति शब्दसँग छ। तर त्यो ब्रह्मलाई चाहिँ शब्दातीत अक्षरातीत भन्नाको कारण शब्दबाट अग्राह्य भएको कारणले, अक्षरद्वारा अग्रहणीय भएको कारणले त्यहाँनिर भगवान भन्ने शब्दले 6वटा त्यहाँ ऐश्वर्य छ, समग्र छ भन्नाले भग शब्दलाई पनि 6वटा चाहिँ षडैश्वर्य बताइएको छ। भगवान भन्ने विषय ब्रह्मा भन्ने बित्तिकै जो ब्रह्मद्वारा विशेष कार्यको लागि ब्रह्मले विवर्त रूपबाट खडा गरिएकोलाई ब्रह्मा भन्यो नि। ब्रह्मले अर्को स्वरूप धारण गरेर सृष्टि गर्यो भन्यो, किन भन्दा ब्रह्मा बनेर सृष्टि गर्यो। तर ब्रह्ममा सृष्टि गर्नु परै छैन। म त्यही कुरो निवेदन गरिराखेको छु। सृष्टि कसरी भयो, उसको उत्पत्ति भन्दा त्यहाँ एउटै कुरो छ, सत उत्पत्ति हुँदैन, सबैले जानेको कुरो। किन भन्दा सत निर्विकार वस्तु भएको हुनाले, सत अविनाशी वस्तु भएको हुनाले, सत नित्य संस्थस्तो नित्य संस्था भएको हुनाले, सत अपरिवर्तनीय निर्विकार निष्कलाम कला नभएको कारणले, निष्क्रियम क्रिया नभएको कारणले, शान्तम कुनै पनि विशेषता शान्त भएको कारणले, निष्कलाम निष्क्रियम शान्तम निर्विकारम निरञ्जनम, निरञ्जनम भन्ने बित्तिकै कुनै पनि विषयवस्तु नभएको कारणले, अमृतस्य परम सेतु दग्धेन्द्रमिवानलम, अमृतको परम चाहिँ स्वरूप थियो, कहिले पनि परिवर्तन नहुने त्यस्तो छ त्यो। त उसले सृष्टि किन गर्दैन भन्दा के गर्नु, केलाई सृष्टि गरोस्, कहाँनिरबाट सृष्टि गरोस्, कसरी आफूमा सृष्टि गरोस्। त उसलाई त खाँचो भएन, सृष्टि गर्छ। पूर्ण रूपस्य कास प्रिया, पूर्ण रूपमा छ, के को स्प्रिया छ, के को इच्छा भएर सृष्टि गर्थ्यो भन्नुहुन्छ कारिकामा। त आखिरी यो धेरै ठाउँमा दोहोरिएको छ यो विषय। अनि अर्कोतिर त्यसो होइन, अनि उपनिषदमा पनि यो कुरोको व्याख्या गरिएको छ, भनेको छ छान्दोग्य श्रुतिमै सर्वप्रथम। अनि तैतरीयमा पनि आइराखेको छ। के छ भन्दा यो अगाडि असत थियो अनि त्यसबाट सतको उत्पत्ति भयो भन्ने चाहिँ छान्दोग्यमा पहिले भन्नुभयो। अनि दादक ऋषिले त्योभन्दा पछाडि कसैले भन्दछन् पहिले असत थियो, त्यसबाट सतको उत्पत्ति भयो। अनि एक थरीले भन्दछन् सत थियो अनि त्यसबाट असतको उत्पत्ति भयो। अब असत थियो भनेको पनि एउटै कुरो भनेको पछि बुझ्दाखेरि त किन भन्दा असत थियो भन्नाले उब्जेको रूपमा थिएन भनेको, उब्जेको विषयमा असत भयो नि। शरीर जन्मनुभन्दा अगाडि असत थियो, उब्जन रूपमा उब्जेको थिएन। अनि उब्जँदा चाहिँ शरीर सत हुन आयो नि। जब शरीर उब्ज्यो, शरीरको परिभाषामा शरीर भन्दाखेरि चाहिँ शरीर सत भयो। नजन्मिँदा शरीर असत थियो, जन्मेर शरीर सत भयो। अब आत्मा त सत असत दुइटै थिएन, जन्मनुभन्दा अगाडि पनि सत थियो, जन्मदा पनि सत थियो, तर शरीर चाहिँ सत भएर जन्मियो, नजन्मदाखेरि असत थियो। त्यसैले असतबाट सतको उत्पत्ति, सतबाट असत उत्पत्ति भन्ने गरिएको कारण त्यसलाई त्यसै गरी बुझ्नुपर्ने कुरो हो। सतमा असतको उत्पत्ति हुन्छ, असतमा सतको उत्पत्ति हुन्छ। सत र असतको त उत्पत्तिको यो विषय छ, कसरी उत्पत्ति भयो, किन त्यो उत्पत्ति मान्नु परेको सबै शास्त्रले भन्दा सृष्टिको विषयमा हरेक शास्त्रमा बयान छ। सिर्जना भइराखेको हो। अब सिर्जनाहार को हो भन्दा अक्षर हो। अक्षरले सिर्जना गर्दछ, स्रष्टा अक्षर हो नि। स्रष्टा भनेको सिर्जना गर्नु, अक्षरबाट सिर्जना हुन्छ। ती सारा कुराहरू अक्षरबाट सिर्जना भइराखेका छन्। केमा सिर्जना भयो भन्दा त्यो परमात्मा तत्त्व हो। अनि तद्दुरे तदन्तिके तदन्तरस्य सर्वस्य तद्दुरे तद एजति तद नयजति, तद एजति भन्नुभयो। एजति एजन गर्दछ, त्यसले कर्म गर्दछ, त्यसले क्रिया गर्दछ, त्यसले नगरे केही पनि बन्दैन। किन भन्दा अर्को कोही भए पो बन्दथ्यो, त्यो बाहेक कुनै नभएको कारणले त्यो छ र त्यसले सृष्टि गर्छ, त्यो कर्म गर्दछ। एजति कर्म गर्छ, एज्नु हल्लिन्छ अथवा क्रियाशील बन्दछ। तद नयजति त्यो कुनै पनि कर्म गर्दैन। त्यो निष्कला निष्क्रियम शान्तम निर्विकारम निरञ्जनम छ। यो विलक्षण छ त्यसभित्र। तपाईँले त्यसलाई त्यो दिन थाहा पाएको ठहर छ जुन बेला उसको विलक्षण स्वभाव विषयमा तपाईँलाई जानकारी हुन्छ, हामीलाई जानकारी हुन्छ। त्यसको विलक्षण स्वभाव कसरी भयो,
तद्दुरे तदन्तिके सबैभन्दा टाढा छ अनि सबैभन्दा नजिक छ। यो त विपरीत स्वभाव भयो नि। त्योभन्दा टाढा केही पनि छैन। कति टाढा छ भन्दा चाहिँ 14 लोक ब्रह्माण्ड, त्यस्ता अनन्त 14 लोकहरू, त्यस्ता अनन्त कोटि ब्रह्माण्ड, ती अनन्त कोटि ब्रह्माण्डले छेकिराखेको छ। त्यति टाढा छ। के हो ती अनन्त कोटि ब्रह्माण्ड? कहाँ छन् त छेक्ने भन्दा चाहिँ बुद्धिको वृत्ति स्वरूपले खडा भइराखेका छन्। ज्ञानको तरिकाले परिभाषा गर्ने बेलामा बुद्धिको वृत्तिको रूपमा ती अनन्त कोटि ब्रह्माण्ड त्यहाँनिर उब्जिराखेका छन् अनि खपत भइराखेका छन्, चलाइराखेका छन्। कसले गर्छन् यो काम भन्दा अक्षरले। बुद्धिभित्र अक्षर साक्षी रूपले लुकेर बसिराखेका छन्। बुद्धि रूपी गुहामा लुकेर बस्ने भनेको कारणै त्यहाँनिर साक्षी रूपले लुकिराखेका छन् र उनले सिर्जना गर्दछन् त्यो सारा ब्रह्माण्डहरू। अनि त्यो ब्रह्म चाहिँ तिनले जब त्यहाँ बिचमा जगत सिर्जना गर्दाखेरि ना प्यु तुसे दूर त्यहाँ पर्दा खडा हुन पुग्दछ। त्यहाँनिर पर्दा उत्पन्न हुन पुग्छ। पर्दा बन्द छ आफै, न त्यहाँ पर्दा थियो। त्यो सबै मल विक्षेप अनि आवरण यो सबै सम्झाउनको लागि भनेको। न त्यहाँ सतमा छ त्यो आवरण, न असतमा छ। यी सारा शास्त्रको प्रक्रियाहरू कति ठाउँमा प्रश्न आइराखेको हुन्छ। ती जम्मै कुराहरू विद्याको लागि, त्यहाँ विद्या दिनको लागि, विद्यमान गर्नुको लागि गरिएका प्रक्रियाहरू हुन्। ती सारा कुराहरूको समाधान कहिले हुन्छ भन्दा सर्व कर्म खिला पार्थ ज्ञानम परिसमाप्यते। ती सारा ती तर्कना कर्म क्रिया कारक कारण शास्त्र सबैको समाधान तपाईँ त्यो दिन पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले प्रश्न सोधे पनि निरर्थक प्रश्न हो। त्योभन्दा तपाईँले अगाडि गुरुसँग प्रश्न गर्दा पनि त्यो प्रश्न निरर्थक हो। गुरुले दिएको जवाफ पनि अर्थहीन हुन पुग्दछ। किन भन्दा शिष्यको अयोग्यताको कारणले त्यो अर्थ राख्दैन। जब ज्ञानी भइसकेपछि के हुन्छ भन्दा अब प्रश्न सोध्दैन उसले। प्रश्न सोध्नुपर्ने कारण नभएको हुनाले कारण सिद्धिन्छ। बिना कारणले कार्य गरेको थियो त्यो कारण हराउँदछ अनि रहँदैन केही पनि। एकत्वम अनुपश्यत, एउटै हुन पुग्दछ। एकत्वम अनुपश्यत, एउटै मात्रै देखिन्छ। तत्र क म क शोक एकत्वम अनुपश्यत, एउटा मात्रै देखियो, अनेक थियो। त्यो कहिले हुन्छ भन्दा त्यो बेला क्या जुन बेला ज्ञान खुलेको हुन्छ। खोलौँ न एकचोटि, हेरौँ न भन्ने कुरो हामीले गरौँ न, बढौँ न, अगाडि जे सकिन्छ त्यही पाइएला नि। जाँदै जाउँ, घुँडा टेकेर पनि जाउँ, लम्बसार परेर चाहिँ त्यो भुँडीले घिसिरेर जान सक्नेले भुँडीले घिसिरेर पनि अगाडि बढौँ। अनि जसरी हुन्छ अगाडि बढौँ, जान्दै जाउँ। चारै वेद जुटी बयान जसको गर्छौँ भनी गई डटे, रत्ती अन्त नपाई रूप गुणको लाटा सरी भइहाटे। ब्रह्मा शेष महेशका पनि जहाँ बोली भए बेपत्ता। तिनका बोली पनि, ब्रह्माजीका बोली पनि विपत्ता भए अरे, बेपत्ता भए। वेद पनि बेपत्ता भए। वेद थके, ब्रह्मा थके, थकी गए। शेष महेश, ब्रह्माजी थाक्नुभयो अनि शिवजी थाक्नुभयो अनि थाक्छौँ हामी, स्वाभाविकै हो। तैपनि यस्तै नै हुनुहुन्छ। तै पनि जति वेदादि विद्याई छन्, अभ्यासै श्रुतिशास्त्रका वचनले गर्दै रहु भन्दछन्। त्यसैले गर गर, तिमी अगाडि बढ, अगाडि बढ, चल चल, चल्नु पर्दछ, हिँड्नु पर्दछ। पुग्दैनन् गरुडै पनि नहिँड्दा त्यही 5 बित्ता पर। कहिले सक्नु ठुलो छ काम भने यो पर्दैन मान्नु डर। हिँड्छन् हेर हिँडी, पुग्छन् हेर हिँडी, हिँडी ती कमिला 1000 योजन पर। अथवा कमिलाको गन्तव्य पनि आजसम्म उसले एरोप्लेन नबनाए पनि, उसको चाहिँ पखेटा नभए पनि उसलाई तोकिएको प्रकृतिको गन्तव्य उही पुगिराखेको छ। त्यसैले मैले जान्न सक्दिनँ, मैले अब कर्म त्यस्तो राम्रो गर्न सकिएको छैन, अर्कोले त्यसले कर्म राम्रो गरेको थिएन, उसले किन जानेको होला। यहाँ त प्रश्न यस्तो पनि आइराखेको छ। अनि यहाँ ठाउँमा किन प्रवचन गरेको होला, किन शास्त्रको कुरा गरेको होला, किन प्रवचन सुन्नु परेको होला, किन प्रवचन गर्नु परेको होला। कर्म नै ठिक छैन अनि आफूले कर्म नै ठिक गराएको छैन, उसको स्वभावै ठिक छैन। आखिरी कसको स्वभाव के छ भन्ने कुरो त्यसको हृदयभित्र पसेर हेरेको कसले हो नि। फेरि
त्यसैले बुझ्छ त्यो हाम्रो अधिकार के नि फेरि यो मान्छेको हृदयमा यस्तो छ भन्न बुझ्न सक्ने ऊ चाहिँ परमात्मा हो त्यो मान्छे चाहिँ उसले के छ के भनिराखेको छ के हो शास्त्रको सिद्धान्त भन्नेको छ नि काहीँ गोरु पनि जोतिराखेको हुन्छ अरे त्यो ज्ञानीले ज्ञानी भयो अब गोरु जोत्नु पर्दैन भन्ने छैन अरे कतै भिक्षा मागेर हिँडिराखेको छ भूपति कतै भन्नुहुन्छ शङ्कराचार्य कहीँ राज्य चलाएको शङ्कराचार्य भन्नुहुन्छ राजा जनक राज्य गर्नुहुन्थ्यो तर कहीँ पनि बन्धन थिएन अनि एकपल्ट भन्नुभएको थियो याज्ञवल्क्य महर्षि याज्ञवल्क्यले राजा जनक जस्तो हुन सकेको भए हाम्रो काम बन्द थियो तपाईहरु पनि जनक जस्तो बन्नुहोस् श्रीकृष्णले नै गीताको तेस्रो अध्यायमा जनकादय भन्नुभयो कर्मबाट संसिद्धि कर्मबाट सिद्धि पाएका जनक हुन् त्यसैले तिमी जनक जस्तै बन भन्नाले त्यो चाहिँ श्रुतिको सिद्धान्त ग्रहण गर भन्नुभएको त राजा जनक जस्तो भन्ने बित्तिकै अब के हुन्छ भन्दा मानिसलाई अनि अब त्यो छ नि मन अनेक प्रकारको अब के भन्ने गुरुलाई पनि जतापट्टि ढल्क्यो मलको त्यतैपट्टि ढल्क्यो राजा जनकसँग पैसा सम्पत्ति छ आश्रम चलाउन पुग्यो बेला जति पनि पैसा दिनुहुन्छ धेरै गुठी अब होला नि त केही तर्क धेरै वीरता दिनुभएको छ अनि राजाको गुणगान गयो भने भन्ने भयो नि मन त जसको पनि मनको नाउँ मन पापी आँखा पापी मन लोभी भने जस्तै अथवा मनको नाउँ हो अनेक प्रकारको तर्क नगर्नु जतिसुकै गुण देखे पनि त्यहाँ अवगुण ढुँडेर निकाल्नु अनि कोही प्रवचन गर्दैछ भने पनि त्यसले अघि के गरेको थियो कुनै त्यसले जीवनमा के गर्दै आयो कुनै अनि के खान्थ्यो कुनै के भन्दथ्यो कुनै के गर्यो होला अहिले त्यहाँ गएर प्रवचन गर्दैछ अब किन त भन्दा त्यो अस्वाभाविक कुरो होइन त्यो चाहिँ त्यो काम हो मनले गर्नु उसको स्वाभाविक धर्म गरिहाल्छ नि मनले उसको स्वभाव हो त्यो त आखिरी राजा जनकलाई पनि त्यही स्वभाव उहाँले प्रयोग गर्नुभयो र भन्नुभयो यो त गुरुले चाहिँ दिनुभएको एउटा कारणले गर्दा उनी धनी छन् उनी मानी छन् उनी दिन सक्दछन् हामी केही छैन हामीसँग अनि उनी जो पैसा जसो पैसा साथमा पैसा छ त्यही चाहिँ ज्ञानै हुँदो रहेछ अनि जो चाहिँ पैसा दान गर्न सक्छ त्यही दान भन्ने अर्को अर्थ लगाइदिनु भयो अब के हुन्छ भन्दा कहिल्यै पनि मनमा संशयात्मा विनश्यति भन्नुभएको छ गीतामा श्रीकृष्णले जबसम्म शङ्का रहन्छ जबसम्म तर्क रहन्छ जबसम्म मन शुद्ध र शुभ्र हुँदैन जबसम्म शान्त बन्दैन त्यो काम केही पनि छैन केही पनि हुँदैन केही पनि बन्दैन आखिर संशयात्मा विनश्यति अनि तिनीहरूको विनाश भएको देख्नु पनि भएन यिनीहरूलाई सम्झाउनु पऱ्यो भन्ने विचार गरेर एक दिन परीक्षाको चाहिँ व्यवस्था गर्नुभयो परीक्षा गर्नु पऱ्यो मेरा शिष्यहरूलाई भन्ने विचार गर्नुभयो यिनीहरूलाई अब मैले बोलिहालेँ भन्ने अवस्थामा एक दिन परीक्षाको दिन तोक्नुभयो अनि सारा आफ्ना जुन धेरै टाढा बस्ने शिष्यहरूलाई पनि समाचार पठाउनुभयो राजा जनकमा पनि पत्र गयो समाचार गयो अथवा चाहिँ निमन्त्रण गयो आज चाहिँ ज्ञानको चाहिँ आफ्नो आफ्नो कस्तो कस्तो सोचाइ छ त्यसको परीक्षा दिनुपर्ने अथवा आफ्नो चाहिँ पराकाष्ठाको परीक्षा दिनुपर्ने आफ्नो स्थितिको परीक्षा दिनुपर्ने अनि कुनै त्यस्तै जग्गा चुनाव गरेर एउटा ठाउँ तोक्यो त्यो ठाउँमा लगेर अनेक प्रकारसँग पाल राख्नुपर्ने अवस्था भयो भने पाल राखियो होला अथवा घाम सेक्नु नपर्ने अवस्था थियो भने त्यसै गरी त्यो चाहिँ क्लासको व्यवस्था गरियो जहाँ चाहिँ लिने ठाउँको तर आश्रमबाट अदृश्य ठाउँ थियो त त्यहाँ लगेर जब चाहिँ परीक्षाको घडी आइसक्यो अनि सारा शिष्यहरू लिएर चाहिँ याज्ञवल्क्य बस्नुभएको छ उहाँले भन्नुहुन्छ आखिरी अब सबै जम्मा भएका छैनन् अब यहाँनिर परीक्षा त हुँदैछ कोही मान्छे जम्मा भएको छैन अनि राजा जनक आइपुग्नु भएको छैन शिष्यहरू चाहिँ जम्मा हुनुभएको छ त्यतिखेरै जब त्यस्तो कुरा हुँदै थियो अनि जुन आश्रम छ अब त्यहाँ ढलान घरको आश्रम त ऋषिहरूको हुँदैन थियो अब त्यहाँ बालुवा गिटी मिसेर बनाएको भवन होइन होला अथवा कहाँनिरको कस्तो बनाइएको एउटा चाहिँ त्यो चाहिँ झुप्रो अथवा के खालको महलहरू भए तापनि आगो लाग्ने सम्म त भइहाल्छ अनि आग लागेको खबर आयो आश्रम सारा जलेर आज कस्तो चाहिँ दुर्दशा भयो भन्दै आए बटुकहरू जसलाई आश्रममा रुन राखेको थियो उहाँहरू आएर भन्नुभयो महाराज गुरुजी आजको आश्रममा सारा कुरा केही रहेन अग्नि कहाँबाट खुस्क्यो कसरी आगो चाहिँ निस्क्यो हामीले थाहा पाएनौँ तर जलेर खाक बनाइदियो अनि सारा शिष्यहरू भन्न थाल्नुभयो अब आजको यो परीक्षा चाहिँ अलिकति पर सार्नु पर्यो अर्को दिन गर्नुपर्छ
भन्न थाल्नुभयो कतिलाई चाहिँ अब चयन भएन भित्री मनमा। कसैले भन्नुहुन्छ मेरो कतैबाट दानमा ल्याएको केही सम्पत्ति थियो, केही पैसा रुपियाँहरू थिए, अब आखिरी आश्रममा चोरी हुँदैन थियो, हराउने कुरो थिएन, सिरानमा राख्ने गरेको थियो, अनि मेरो कमसे कम पनि खानेकुरो बचेको अथवा बासीतासी भएर नबिग्रने केही फलफुलहरू अथवा घिउहरू त्यहाँनिर महहरू अथवा होला केही होला अथवा फलफुलहरू होला, त्यो चाहिँ त्यहाँ राखिएको थियो, त्यो जलेर के भयो होला। अनि त्यहाँ चाहिँ चाँदी सुनको केही सिक्काहरू दानमा पाइराखेको मैले त्यहीँ राखी छोडेको थिएँ, के भयो होला। आखिरी अरू त अरू, अब एउटा फेर्ने यो चाहिँ दुईवटा अब के हुन्छ र साधुसँग दुईवटा लङ्गौटी हुन्छ, एउटा घरमा चाहिँ राख्ने आश्रममा राख्ने, एउटा फेरेर जाने। अब भोलि नुहाउने के लाएर नुहाउनु जाने हो, अब माग्न जानुपर्ने होला कि कतै कि के गर्नुपर्ने होला, सारा हल्ला खल्ला हुन थाल्यो। अनि भोलि गरे भइहाल्छ भन्ने बहुमत हुन थालिसक्यो। तर के गरेर भोलि हल्टा गर्ने जब सबै चाहिँ शिष्य जम्मा भएको छैन, राजा जनक मुख्य व्यक्ति आइपुग्नु भएको छैन, अनि यतिखेर हामीले बिचमा गएर छोडेर कसरी हिँड्न सक्छौँ, यो अपमान हुँदैन भनेर अनेक गरेर सम्झाउनुहुन्छ। तर उहाँहरू भन्नुहुन्छ अब चाहिँ आज त हाम्रो मन लागेको छैन। त्यतिकैमा बडो ठाँटमाटका साथमा राजाको सवारी नै, तपाईँ हामी अहिले पनि देख्छौँ नि, अब चाहिँ सरकार प्रमुखको सवारी नै अहिले त्यस्तो त्यस्तो जसतुसुकै पनि 5-7वटा गाडी लिएर हिँडिरहेको हुन्छ। आखिरी चाहिँ त्यस्तो हुन्छ सवारी भनेको। त सवारीको साथमा आउनुपर्ने धर्म नै त्यस्तो, प्रकृतिले दिएको नियम त्यही, प्रकृति बनाएको थियो, प्रकृति भन्ने गरेको छ नि, राज्यको चाहिँ त्यो अङ्गहरूलाई नै प्रकृति भन्ने गरेको छ। त त्यो प्रकृतिहरू लिएर आइपुग्नु पर्ने राजा आइपुग्नु भयो बडो तामझामको साथमा। सारालाई किनारमा राखिसके उपरान्त आएर फेरि सामान्य आश्रममा त्यहाँ गुरुको छेउमा त त्यहीँ आएर भन्नु पऱ्यो। आश्रम बसिसकेपछि अनि भन्नुहुन्छ ढिलो भएकोमा क्षमा प्रार्थी छु म, आखिरी मैले गरेको ढिलो होइन, तर राज्यको कामले गर्दा के गर्ने गुरुदेव, के गर्ने, यो अप्ठ्यारो काम। अब कसैलाई म निस्कने बेला थियो, कसैले भन्छ मेरो माने परिवार डेलिभरी हुने बेला भयो, अब प्रसुति हुने बेला छ, केही चन्दा माग्न आएको भनेर आउँछ कुनै, अनि मेरो चाहिँ मान्छे बिरामी भयो पैसा ल्याऊ भन्दै आउँछ, कोही अन्याय गर्यो भनेर न्याय गरिदियो भन्दै आउँछ। अनेक प्रकारका सबैलाई चित्त बुझ्न छैन। बाटा हिँड्दा पनि सरकार भन्दै कराउँदै रोकिराखेको हुन्छ। बाटामा फेरि सवारी परिराखेको हुन्छ, काहीँ बिहाको लागि बाटो छोड्नुपर्ने हुन्छ, काहीँ मान्छे मरेर श्मशान घाटमा लग्यो, त्यो राजाको सवारी भन्दा त्यसले पहिलो अधिकार पाउँछ, बिहाले पहिलो अधिकार पाउँछ, सवारीले पहिलो अधिकार पाउँछ। यी सारा कारणले गर्दाखेरि मैले ढिलो हुनु परेको, संसारमा बसेपछि प्रकृतिको धर्म मान्नुपर्ने हुन्छ। ढिलो भएको क्षमा प्रार्थी छु म। अब हामी क्लास सुरु गर्ने, ल ठिकै छ, अब जे भयो सबै जम्मा भइसक्यो, अब चाहिँ अब परीक्षा सुरु गर्ने भन्ने अवस्था थियो। त्यतिखेर एकजना घोडा चढी आउँदछन् जनकपुरबाट अथवा मिथिलाको दरबारबाट, त्यस ठाउँमा आउँछन् अनि सन्देश लिएर आउँदछन् राज दरबारको। महाराज बिन्ती गर्दछन्, के भयो भन्दा आज मिथिला नगरी जलेर महाभारतमा यो श्लोकै आउँदछ, बडा राम्रो शान्ति पर्वमा राजा जनकले चाहिँ उद्गार गरे भन्ने विषयमा। त आखिरी मिथिला चाहिँ जसको हो उसैले बनाउँदछ। यो मिथिला जल्यो त मैले मेरो मिथिला थिएन, अनि ईश्वरको इच्छा थियो जल्यो। अब आज मैले त्यहाँ अहिले दौडधुप गरेर यो परीक्षा संजोगले बडो कठिनाइसँग गुरुदेवले यहाँ यो परीक्षाको व्यवस्था गरिराख्नु भएको छ। अनि कति दिन अगाडिदेखि तोकिएको दिन छ, त्यो जनकपुर अघि पनि जलेको पछि पनि जल्नेवाला छ, फेरि विकास पनि कचोरी भएको छ, फेरि विनाश भएको छ। हामी गरौँला, हामी बाँचियो भने, हाम्रो मरेर गयो भने हामीभन्दा पछिकाले फेरि यो राज्य थामेर खान्छन्। आखिरी भउँदै आएको छ परम्परागत रूपमा, मैले मात्रै रोएर, मैले मात्रै कराएर, मैले मात्रै अभिमान गरेर हुने कुरो केही छैन। अहिले ती कुरा सबै छोडिदेऊ, किनारा लाउनु सबै छोडिदेऊ, त्यो हुने कुरा सबैतिर जम्मै कुरो बिर्सने। यतिखेर अब घर बिर्सने, परिवार बिर्सने, गुरुको उपदेश मात्रै सम्झने। किन बोलाइएको हो र हामीले दिनुपर्ने परीक्षा के हो, त्यो दिने परीक्षा सकेर मात्रै यताउता जाने भन्ने कुरोको सरसल्लाह भयो। त्यहाँ चाहिँ राजाको अनि महर्षिहरूको बिचमा साना सानामा सभामा त 2-4 त हुन्छन् बोल्ने, जहाँ पनि राजा हुन्छन्, महर्षिहरू हुन्छन्, अनि सबैलाई परीक्षा त लिने नै निर्णय भयो। तर अनि त्योभन्दा पछाडि आफ्नो आफ्नो गच्छे जाने भन्ने बित्तिकै अनि याज्ञवल्क्यले सुनाउनु भयो, परीक्षा लामो पनि थिएन, अब यो परीक्षा लगभग सकिएको पनि घोषणा गर्दछु म भन्नुहुन्छ। अनि सबै अलमल्ल पर्नुहुन्छ, होइन परीक्षा भएको छैन, अनि हामीलाई केही प्रश्न सोधिएको छैन, कसैले केही जवाफ दिएको छैन, अनि कसलाई प्रथम श्रेणीमा उत्तीर्ण भएको भन्ने हो, को द्वितीय श्रेणीमा उत्पन्न भएको भन्ने हो, कसले
सामान्य रूपमा जित्यो भनिदियो। कसरी के हो भन्दा त्यहाँ भन्नुहुन्छ परीक्षा त बिहानदेखि नै भएको, तपाईँहरू आउनु नै परीक्षा थियो। अनि यहाँनिर चाहिँ जो आश्रम मा आगलागी भयो भन्ने कुरो थियो, त्यो परीक्षा थियो। न जनकपुरमा आगलागी भएको थियो, न त आश्रममै एकैचोटि सल्लाह गरेर आग लागेको पनि थिएन। अनि हाम्रो आश्रमको आगलागी पनि परीक्षा थियो। त्यहाँबाट बटुक आउने पनि त्यही परीक्षा अनुसार नै तयारी पारेर राखेका थिए र आएको थिए। अनि महाराज जनकभन्दा पछाडि आउने पनि त्यसै गरी परीक्षा गरिएको थियो। न त राजालाई थाहा थियो, न त तपाईँहरूलाई थाहा थियो। अब तपाईँहरू आफै भन्नुहोस् कि पहिलो कसलाई दिनुपर्ने हो। तपाईँहरू एउटा सिक्काको लागि तडपाउनु भयो। जो व्यक्ति तपाईँ आफूलाई त्यही तहको मान्नुहोस्। एक अलिकति मेरो खाद्यान्न राखेको थियो, डढ्यो होला भन्नुभयो, अनि चाहिँ एकदम मनमा पीडा लिनुभयो, त्यही कुरा बुझ्नुहोस्। मेरो वस्त्र थियो त्यहाँ डढेर खरानी भयो भने कति तपाईँलाई ग्लानि भयो, त्यो कुरा तपाईँ बुझ्नुहोस्। र जनकपुर डढेर केही पनि भएको छैन। अनि मेरो राज्यमा भएको दरबारमा भएको पलङ डढे पनि केही भएको छैन। त्यो ईश्वरको इच्छाले भएको भनेर कुनै पनि स्वीकार नगरिकन पूर्व जस्तो अवस्था थियो, पछि त्यस्तै अवस्था राजा जनकले पाउनुभयो। त्यसैले यहाँ लोभ नगर्नु भनेको धेरै ठुलो पिटामा करोडमा नगर्नु भनेको होइन। त्यसैले त्यहाँनिर तेन त्याग्तेन भुन्जिथा भन्ने सूत्र आउनु परेको। त्यहाँनिर लालच भन्ने कुरो 1 पैसाको, 2 रुपियाँको, 5 रुपियाँको त्यो त अवस्था हो नि, करोडौँको किन भन्दा कुनै व्यक्ति हामीले पृथ्वीमा अनेक प्रकारका अहिले पनि राज्यहरूमा ठुला ठुला धनाढ्यहरूको नाम आउँदछ। कसैको चाहिँ यो विश्वमा 1 नम्बरको धनी भन्ने आउँदछ, कसै भारतका चाहिँ 1 नम्बरको धनी अथवा अन्य देशको 1 नम्बरको धनी। अनि त्यो देशको हाम्रो देशको 1 नम्बरको धनी व्यक्ति तपाईँ गएर सोध्नुहोस्, त्यो धनी व्यक्ति पनि त्यो एउटा सामान्य खेतालो काम गर्ने मान्छेले ठगिराखेको हुन्छ। तर त्यो 1 करोडौँको अर्बौँको सम्पत्ति छ, फलानासँग यति अर्बको भनेको मान्छेले त्यहाँ आफ्ना कर्मचारीलाई राजस्व नठग्नु, अनि कहीँ पनि मिसावट नगर्नु, कहीँ पनि 2 नम्बर धन्दा नगर्नु भन्ने पनि धनी हुनसक्छ नि कतै न कतै। कहीँ न कहीँसँग तिम्रो यो सम्पत्ति यसरी सञ्चालन गर्नु त उसले महान काम गरेको हुन्छ, हजारौँलाई रोजगारी दिइराखेको हुन्छ, बजारभरि सामान छ्यापछ्यापी पारिराखेको हुन्छ। तर उसलाई बदमास भन्न सकिँदैन कि यो चाहिँ बाँधियो भन्न, किन भन्दा उसले त्यो सम्पत्ति उसको सदुपयोग भएको छ नि। कसैले रोजगार पायो, कहीँ सामग्री प्राप्त भयो, जगत चलिराखेको छ। तर कसैलाई एउटा कोदाली खन्न गएको भयो भने पनि अथवा कहीँ काम गर्न लगाएको भए पनि के गरिराखेको छ भन्दा म 2 कोदाली पनि ठग्छु, यो मान्छेले आँखा देखेको छैन, यसले मलाई देखिराखेको छैन। अनि त्यसैले नदेखे बेला एकदिन आराम गरेर बसे भइहाल्यो नि भनेपछि काम चोर त सानो ठाउँमा पनि हुन्छ। सामान्य एउटा पसलेले एउटा चाहिँ चिया बेच्नेले पनि अलिकति मात्रा घटाउँदछु, अलिकति नक्कली सामान बनाउँछु, अलिकति चाहिँ गऱ्यो भने त्यहाँनिर पनि चाहिँ 2 नम्बर हुन्छ। त्यसैले मनको स्थिति हुन्छ, यो चाहिँ नि द्रव्यसँग गाँजेर हेर्न हुँदैन। त्यसैले भन्न खोजिएको चाहिँ अपरिग्रहको मतलब ती ठुला ठुला सेठले पनि अपरिग्रह गर्नु पर्थ्यो। परिग्रहको दोष भन्दा त्यो सम्पत्तिलाई अनि असहयोग माने त्यहाँ जहाँ लगानी गर्नुपर्ने दुरुपयोग भएको भए मात्रै त्यहाँनिर परिग्रहको दोष लाग्दछ। होइन भने फ्याक्ट्री चलेको छ, चलिराखेको छ, जागिर खाइराखेको छ, त छोटो सरकार बनिराखेको छ, एक प्रकारले स्टेट बनिराखेको छ त्यो। अनि त्यसले कर्म गरिराखेको छ, कतिलाई रोजगारी दिइराखेको छ, कतिलाई के गरिराखेको छ। तर जसले न त सरकारको चाहिँ करमा ठगी गर्दछ, न राजस्वमा ठगी गर्दछ, न त त्यो चाहिँ कर्मचारीहरूलाई तलबमा ठगी गर्दछ, न त उत्पादन गरेको सामानमा मिसावट गर्दछ, न त सामानमा त्यति नगरिकन उनीहरू अर्बौँपति भइराखेका हुन्छन् कति कति कम्पनीहरू। त त्यसैले त्यहाँनिर के भन्न खोजेको श्रुति कस्तो छ भन्दा त्यहाँनिर मैले कति ठाउँमा देखेको थिएँ, विशाल एउटा फ्याक्ट्री सञ्चालन गरेको एउटा चाहिँ सांसारिक एउटा अनुभवको कुरा पनि गर्दछु। एक ठाउँमा मैले देखेँ विशाल फ्याक्ट्री जम्मा गरेर बसिराखेका थिए एकजना व्यक्ति। उनले मैले देख्दाखेरि तिनकामा 4 हजार 5 हजार मान्छेलाई रोजगारी दिएको छ। 3 हजार जति प्रत्यक्ष, अप्रत्यक्ष रूपमा गर्दाखेरि 4 5 हजारलाई रोजगारी दिएको छन्। अनि यहाँ नेपालमा त्यो चाहिँ विदेशमा पैसा जानु, विदेशी मुद्रा जानुबाट जोगाएका छन् यहाँनिर ती उनले गरेका उत्पादनले भन्ने कुरो सुनेको थिएँ। त एक दिन मैले त्यहाँ अर्को के भेटाएँ भन्दा तिनै मान्छे बजारमा गाडी चढेर अलिकति दामी नै गाडी चढेर बजारमा हिँडिराखेका थिए। अनि अर्को थरीले त्यहाँ ढुङ्गामुढा गरेर यसले चाहिँ चिल्लो गाडी चढ्ने, हामीले चाहिँ फुस्रो गाडी पनि चढ्नु नपाउने। किन भन्दा उसले चिल्लो गाडी चढ्यो त राष्ट्रलाई फाइदा भएको हो नि,
त्यहाँ उसले चढेको चिल्लो गाडीको चाहिँ 250% त्यहाँ चाहिँ दाखिला गरिराखेको छ, गाडीको कर तिरिराखेको छ, सम्पत्ति राज्यलाई आइराखेको छ, उसले 2-4 सयलाई रोजगारी दिइराखेको छ। जहाँसुकै पनि जम्नु हुँदैन नि, चल्तीमा आइसक्यो भने त आखिरी लौ चढ भएर राज्यले व्यवस्था गरिदिएर चढाएको कार हो नि। तिमी 250-300% तिर, अब त मैले सुनेको 350% राजस्व तिर अथवा चाहिँ ड्युटी तिर, अनि गाडी चढ। अब राज्यले पहिले नै उसलाई गाडी चढेको मजा त सरकारले चाखिसकेको छ। अनि सरकारसँग चाहिँ उसले सेतो धनबाट चलिराखेको छ, उसको धन कालो होइन। अनि राजस्व तिरेपछि सेतो गाडी हो त्यो, चाहे रङ हरियो लगाएको भए पनि रातो लागेको भए पनि उसले राजस्व तिरिराखेको छ, महिना दिनको तिर्नुपर्ने अथवा दैनिकी कर तिरिराखेको छ। भन्यो भने सुखका साधनहरूले प्रयोग गर्यो भने पनि त समाजलाई लाभ पुग्यो नि त्यसबाट। त्यसैले भन्न खोजेको तपाईँहरू अन्धाधुन्नमा, यहाँनिर अन्धाधुन्ध क्रान्तिको शब्दबाट कति मान्छेलाई बिना नसिद्धि निर्दोषलाई खत्तम बनाइसक्यो। त्यसले केले गरेको भन्दा विवेकहीनता नगर्नु भनेको हो नि। त्यो चाहिँ नराम्रो, धनी चाहिँ सबै नराम्रै नराम्रो, अनि गरिब सबै राम्रै राम्रो, अघिका मान्छे सबै राम्रै राम्रा, अहिलेका सबै नराम्रा, नेता जति सबै नराम्रा, अनि फलानु नेता चाहिँ सबै राम्रा, ऊ अमुक पार्टीका नेता जम्मै राम्रा, अनि फलानु चाहिँ सबै मान्छे चाहिँ यो सम्प्रदायका पण्डित सबै विद्वान। यो त एक प्रकारको चाहिँ नि त्यो के भयो नि, त्यो मैले सुनिराखेको थिएँ। यो चाहिँ टकासेरको चाहिँ एउटा कहानी छ कि टकासेर भएपछि त्यसले गएर अनर्थ गर्दछ नि। त्यसैले जहाँसुकै राम्रोमा नराम्रो देख्नु, नराम्रोमा राम्रोलाई पहिल्याउनु, त्यसलाई भनिन्छ विवेक। त्यसैले हामीले धर्मशास्त्रमा प्रयोग गर्नुभन्दा अगाडि विवेकलाई चाहिँ हामीले षड्सम्पत्तिको भन्दा अगाडि साधना चतुष्टयमा विवेकलाई राख्ने गरेको छ। के हो ठुलो जगतमा पसिना विवेक। विवेक त्यति महान छ, कसैले चयन गरेर बसिराखेको भए तापनि उसले गाडी चढेको छ, भवन बनाइराखेको छ, विशाल चाहिँ बिल्डिङ बनाएको छ, ठुलो ठुलो गाडीमा सेल गरिराखेको छ, तर उसको योगदान के छ? राज्यले त्यसबाट के प्राप्त गर्यो, उसको भूमिका के छ, उसले गरेका कतिजनालाई चाहिँ रोजगारी दिइराखेको छ, के कर्म गरिराखेको छ, कति उसकोबाट राजस्व, त्यता पनि हेर्नु पर्यो। विवेकै बन्द गरेर त्यसले चढ्या मात्रै हेरेर, खाएको मात्रै हेरेर गर्नु भएन नि। त्यसो गरेर नै राज्यहरू पछि गरिब भएर आखिर साम्यवादी नियम लागू गरेका देशहरू किन टाट उल्टेर गयो भन्दा चाहिँ त्यो विवेक हराएर नै। विवेक हराइसकेपछि संसारमा विवेक नाश हुनु नै सर्वनाश हो। ध्यायञ्च विषयं तेषा सङ्गास तेषोपजायते, ध्यायञ्च विषय पुंसाम सङ्गास तेषोपजायते भन्नुहुन्छ। पतन कसरी भयो भन्ने विषयमा ध्यायञ्च विषय पुंसाम सङ्गास तेषोपजायते। जब मानिसलाई अनेक प्रकारको चाहिँ भोग वृत्ति हुने, म लाउँ म खाउँ, सुख सलभा मोज म गरौँ भन्ने जब यस्तो वृत्ति खडा हुन्छ अरे, सङ्गास त्यसो आसक्ति खडा हुन्छ अरे, अनि त्यसबाट दक्ष सिद्धबाट काम बन्दैन। सङ्गास त्यसो, सङ्ग भनेको आसक्ति, सङ्गासन जायते काम। अनि आसक्तिले अब कल्पना गर्न, काम भने चाहिँ कल्पना गर्ने, आसक्ति अब पाउने इच्छा भयो, कसरी पाउने, के ताना बाना बन्ने, कस्ता चाहिने त्यो गर्ने, सबै सङ्गासन जायते काम। कामको उत्पत्ति भयो। कामको उत्पत्ति भइसके उपरान्त अब काममा बाधा पर्दछ नि। अनि किन भन्दा जुन चिज मैले चाहेको छु त्यो चिज अर्कोले चाहिराखेको हुन्छ। जुन वस्तु मैले इच्छा गर्दछु, त्यो जुन पद मैले चाहेको छु, अर्कोले त्यो पदको लागि उद्योग गरिराखेको हुन्छ। अनि के भयो त भन्दा कामाद क्रोधो विजायते, क्रोधको उत्पत्ति हुने गर्दछ। त्यो त मेरो शत्रु हो, मैले ठिक्क पारेको चिजले गुमाइदियो, मैले चाहिँ आफ्नो बनाइसकेको थिएँ, मैले पद हासिल गर्नेवाला थिएँ। अब त्यहाँ चाहिँ राग र द्वेष, जसले सहयोग गर्यो त्यो त्यसको प्रति राग भयो, अनि जसले असहयोग गर्यो अथवा प्रतिद्वन्दी भयो त्यसपछि द्वेषको बुद्धि उत्पन्न भयो।